दर्शकवृन्द नमस्कार। अर्थमन्त्री वर्षमान पुनले बजेट घोषणा गर्दै पढ्नु भएको एउटा बुँदा र त्यसका प्रति व्यक्त भएका टिप्पणीमा केन्द्रित रहेर आज म यहाँहरूका माझमा प्रस्तुत हुँदैछु। सबैभन्दा सुरुमा चाहिँ अर्थमन्त्री वर्षमान पुनले बजेट घोषणाका क्रममा व्यक्त गर्नुभएको एउटा बुँदा यहाँहरूका माझमा म प्रस्तुत गर्छु। उहाँले भन्नुभयो कि नेपालमा वैवाहिक समारोह आयोजना गर्न आउने पर्यटकलाई सहजीकरण गरी सांस्कृतिक तथा पर्यटकीय गन्तव्यलाई विवाह गन्तव्यका रूपमा विकास गरिनेछ। राम जानकीको विवाह स्थल जनकपुरलाई वेडिङ हब र गौतम बुद्ध जन्मस्थल लुम्बिनीलाई बर्थिङ हबको रूपमा प्रवर्धन गरिनेछ। यो बुँदाका प्रति आएको एउटा टिप्पणी अब यहाँहरूका माझमा म प्रस्तुत गर्छु। विदेशीका लागि नेपाललाई विवाह गन्तव्यका रूपमा विकास गर्ने बजेट घोषणा र नेपाललाई समलिङ्गीहरूको हब बनाउने अन्तर्राष्ट्रिय योजनामा कतै तालमेल त छैन। नेपाल समलिङ्गीहरूको हब बन्ने तवरले अघि बढ्यो भने अन्तर्राष्ट्रिय रूपमा नेपालले बेहोर्न सक्ने सम्भावित क्षति निकै डरलाग्दो देखिन्छ। यो एकजना सामाजिक सञ्जाल प्रयोगकर्ताले लेख्नु भएको फेसबुकमा पोस्ट गर्नुभएको स्टाटस हो। यो पछिल्लो चाहिँ बजेटमा जुन विदेशीहरूलाई नेपालमा वैवाहिक समारोहका लागि आकर्षित गर्ने भनौँ न भित्र्याउने र त्यसबाट पर्यटन प्रवर्धन गर्ने जुन सरकारको योजना हो त्यो योजना अर्थमन्त्रीले बजेट घोषणाका क्रममा प्रस्तुत गर्नुभयो। तर त्यसप्रति आशंका गर्दै सामाजिक सञ्जालमा यो प्रकारको टिप्पणी गरियो। नेपाललाई समलिङ्गीहरूको हब बनाउने अन्तर्राष्ट्रिय योजना र विदेशीका लागि नेपाललाई विवाह गन्तव्यका रूपमा विकास गर्ने बजेट घोषणामा कतै तालमेल त छैन, यो आशंका गरियो। त्यसपछि मैले यो विषयलाई अलि मिहिन ढङ्गले हेर्न चाहेँ, केही मैले यसो हेरेँ। अब यो बजेटमा उल्लेख भएको बुँदालाई हेर्दाखेरि त्यत्रो धेरै शङ्का गर्नुपर्ने स्थिति छैन जस्तो पनि देखिन्छ र कता कता हो कि जस्तो पनि लाग्छ। किन शङ्का गर्नुपर्ने त्यसरी हेर्नुपर्ने स्थिति छैन भने यो बुँदामा राम जानकीको विवाह स्थल जनकपुरलाई वेडिङ हब र गौतम बुद्ध जन्मस्थल लुम्बिनीलाई बर्थिङ हबको रूपमा प्रवर्धन गरिनेछ भनिसकेपछि यहाँ त राम जानकीको विवाह स्थल जनकपुरमा हुने त्यो विवाहको कुरा गर्दाखेरि त्यहाँ त अब विपरीत लिङ्गीप्रतिको विवाहको विषय भन्दा बाहेकको ढङ्गले त्यहाँ सोच्न पर्छ जस्तो देखिँदैन। यहाँ समलिङ्गी विवाहको विषयमा सोच्नुपर्ने यो बुँदालाई हेरेर जस्तो देखिँदैन। तर केहीले यो बजेट घोषणामा भएको यो बुँदालाई हेरेर समलिङ्गी विवाहको सन्दर्भ यसमा जोडेको देखियो र सँगसँगै यसमा के भनेको देखियो भनेदेखि यदि त्यस्तो प्रकारको त्यो सोच हो भनेदेखि चाहिँ नेपाल समलिङ्गीहरूको हब बन्ने तवरले अघि बढ्यो भने अन्तर्राष्ट्रिय रूपमा नेपालले बेहोर्न सक्ने सम्भावित क्षति निकै डरलाग्दो देखिन्छ भनेर भनेको देखियो। अब यसलाई कुन रूपमा लिने, त्यो ढङ्गले सोच्ने कि होइन, त्यो चाहिँ अलि धेरै नै सोचेर मान्छेहरूले त्यसरी लेखे भनेर भन्ने। सबैभन्दा पहिला चाहिँ अब विवाहको विषयमा कुरा गर्दा सामान्यतया हाम्रो नेपालमा चलिआएको विवाह भनेको विपरीत लिङ्गीसँगको विवाह भनेको महिला र पुरुषका बिचको विवाह हो। तर पछिल्लो केही समय यता चाहिँ समलिङ्गी विवाह पुरुष पुरुषका बिचमा महिला महिलाका बिचमा पनि विवाह भएका र त्यस्तो विवाहलाई चाहिँ दर्ता पनि गरिएको भन्ने प्रकारका खबरहरू पनि सार्वजनिक भइरहेका छन्। र अहिले जस्तो केही समय यता कस्ता प्रकारका खबरहरू पनि यति बेला विभिन्न अन्तर्राष्ट्रिय राष्ट्रिय सञ्चार माध्यममा आइरहेका छन् भनेदेखि नेपाललाई चाहिँ समलिङ्गीहरूको एउटा हबका रूपमा त्यो विकास गर्ने गरी अगाडि बढ्दैछ अन्तर्राष्ट्रिय केही समुदाय र त्यसमा नेपालले पनि कुनै न कुनै रूपमा साथ दिँदैछ भनेर यस्ता प्रकारका समाचारहरू पनि आइरहेका छन्। जस्तो सिएनएनले केही समय पहिले
नेपाल समलिङ्गी पर्यटकको ठुलो गन्तव्य हुन सक्छ भनेर भनेको थियो केही समय पहिले। र केही समय यता नेपालमा जसरी समलिङ्गी विवाहलाई दर्ताका लागि अदालतले नै त्यो आदेश दिएको अवस्था, समलिङ्गी विवाह दर्ता भएको अवस्था, समलिङ्गी विवाहका त्यही घटनाहरू सार्वजनिक भइरहेको अवस्था, अनि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो विवाहको विषयमा कुरा गरिरहँदाखेरि समलिङ्गी विवाहहरूका विषय कतिपय देशमा असाध्यै नकारात्मक ढङ्गले हेरिएको, समलिङ्गी यो शब्दका प्रति नै असाध्यै त्यो रुष्ट भएको, कडा कानुन बनाएको र विवाह समलिङ्गी भन्ने कुरालाई त त्यो कल्पना पनि गर्न नसक्ने र त्यो चाहिँ कडा कानुन बनाएर यसलाई निरुत्साहित गरिनुपर्छ भन्ने तवरले पनि अगाडि बढेको देखियो भने कतिपय देशहरूमा यो समलिङ्गी विवाहलाई मान्यता दिएको पनि देखियो। अब यो एउटा पाटो भयो, तर यो बजेटसँग जोडेर यो केही चर्चा गर्न मैले किन आवश्यक ठाने भनेदेखि जस्तो सामाजिक सञ्जालमा त्यो तवरले टिप्पणी भएको, बजेटमा यो तवरले जे अघि मैले बुँदा यहाँहरूका माझमा भनिहालेँ, प्रस्तुत गरिहालेँ, त्यो बुँदा बजेटमा त्यसरी आएको भनेको त्यहाँ अरू त्यो समलिङ्गी भन्ने यी यस्ता शब्दहरू त छैन, तर जो विदेशीहरूलाई त्यो वैवाहिक समारोहका लागि चाहिँ यहाँ सहजीकरण गर्ने र सांस्कृतिक पर्यटकीय त्यो प्रवर्धनका लागि चाहिँ अगाडि बढ्ने, विवाह गन्तव्य, नेपाललाई विवाह गन्तव्य बनाउने भनेर सरकारले यो योजना, यो घोषणा सार्वजनिक गरिसकेपछि चाहिँ यसलाई धेरैले धेरै प्रकारले त्यो बुझेको, विचार गरेको, टिप्पणी गरेको पाइसकेपछि यसमा थोरै केही चर्चा गरौँ न भन्ने लागेर म यो विषयमा केन्द्रित हुँदैछु। यो विषयमा केन्द्रित हुँदै गर्दा अघि नै भने सामान्यतया विवाह जस्तो यो सरकारले पनि अहिले यो विदेशीहरूलाई नेपालमा यहाँको त्यो पर्यटन प्रवर्धनका लागि, विवाह समारोहका लागि त्यो सहजीकरण गर्ने भनेको सम्भवतः विपरीत लिङ्गी प्रतिको विवाहका लागि नै हो। तर जसरी नेपालमा पछिल्ला वर्षहरूमा समलिङ्गीहरूको चाहिँ त्यो आगमन निकै बढिरहेको, यहाँ पनि त्यस्ता विवाहहरूलाई चाहिँ त्यो प्रश्रय दिने तवरले, प्रोत्साहन गर्ने तवरले विषयवस्तुहरू अगाडि आइरहेको भनेर जे भनिन्छ त्यसले पनि कता कता कोहीलाई त्यो झस्का दिएको हुनुपर्छ। अब यो जस्तो यसलाई यसरी हेरौँ कि सरकारले अब त्यो ढङ्गले त हो या होइन त्यो थाहा भएन, तर मानौँ ल त्यो विवाहका लागि चाहिँ सहजीकरण गर्ने भनेर सरकारले भन्दै गर्दा ल विदेशबाट चाहिँ वारवारी यहाँ विपरीत लिङ्गी को विवाह होइन कि समलिङ्गी, पुरुष पुरुषका बिचमा या महिला महिलाका बिचमा हामी विवाह गर्ने हो भनेर यहाँ नेपालमा उनीहरू आयो भनेदेखि अब त्यसलाई सहजीकरण नेपालले गर्ने कि नगर्ने, अब जस्तो पुरुष पुरुषका बिचमा या महिला महिलाका बिचमा, र त्यो चाहिँ अलिकति सङ्ख्यात्मक त्यो मात्रा चाहिँ अलि धेरै बढ्यो किनकि नेपालले त आफ्नो बजेटमा नै भनेको छ, बजेट घोषणा गर्दाखेरि नै कि जो विदेशीहरूलाई नेपालमा त्यो विवाहका लागि चाहिँ यहाँको पर्यटन प्रवर्धनका लागि त्यो प्रोत्साहन गर्ने, एउटा विवाह गन्तव्यका रूपमा विकास गर्ने भनेर बजेटमा नै घोषणा गरिसकेको छ। त्यो भइसकेपछि यो विवाहका लागि आफ्ना देशहरूमा कति ठाउँमा जुन खालका कानुनी त्यहाँका धार्मिक सांस्कृतिक जो प्रतिबन्धहरू छन् त्योभन्दा नेपालमा गएर विवाह गर्न चाहिँ सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ ल वारवारी यहाँ समलिङ्गीहरू आएर विवाह गर्न थाले भनेदेखि त्यसले यहाँको सामाजिक, यहाँको सांस्कृतिक, यहाँको संस्कारमा कस्तो प्रकारको असर पर्ला, के होला भन्ने विषय जसले त्यो चिन्ताका साथ व्यक्त गरेको जस्तो देखिन्छ त्यसलाई त्यति नाजायज भन्न पनि नसकिएला। जस्तो सरकारले नै बजेटमा यो विवाहलाई चाहिँ प्रोत्साहन भनौँ न, नेपालमा वैवाहिक समारोह गर्न चाहने विदेशीहरूलाई चाहिँ एक खालको सहजीकरण गर्ने भनेर त्यो नीति नै लिइसकेपछि, बजेटमा नै त्यो घोषणा गरिसकेपछि भोलिका दिनमा
विपरीत लिङ्गिका होइनन् कि जस्तो महिला र पुरुष होइनन् कि जस्तो महिला महिला या पुरुष पुरुषको चाहिँ हामी विवाह गर्न चाहन्छौँ भनेर उनीहरू आयो भनेदेखि त्यति बेलाको स्थिति के हुनसक्छ त्यसलाई नेपालले स्वीकार्ने कि नस्वीकार्ने स्वीकार्दाखेरि अब जस्तो कतिपय देशहरू यति कठोर छन् कि त्यो मामलामा तिनीहरूको आँखाको तारो पो बनिन्छ कि भन्ने कोणबाट पनि हेर्न सकिन्छ जस्तो कतिपय देशहरूमा त जस्तो इस्लाम धर्मको बाहुल्यता रहेका कतिपय देशहरूमा यसलाई एकदमै गैर कानुनी मानिन्छ र कतिपय जस्तो मुस्लिम राष्ट्रहरूमा त यस्ता प्रकारका विवाहलाई त्यो मान्यता दिने त परै जाओस् मान्यता दिने त्यहाँ त्यस्ता विवाहहरू गराउने भन्ने विषय त त्यो चाहिँ मृत्युदण्डसम्मका कुराहरू पनि ती देशहरूले आफ्नो कानुनमा त्यसरी उल्लेख गरेको पाइन्छ यदि नेपालले ती देशहरूमा त्यो प्रकारको कानुन भइरहँदा जस्तो यतातिर चाहिँ यहाँ ल त्यसलाई चाहिँ प्रवर्धन गर्ने हिसाबले चाहिँ यो देशले गर्यो है भन्ने प्रकारको उनीहरूले बुझे भनेदेखि ती देशको आँखाको तारो बन्ला कि नबन्ला नेपाल भन्ने विषय महत्त्वपूर्ण नै हो जस्तो युगान्डाको संसदले केही महिना पहिले त्यहाँ समलिङ्गी विरोधी कानुन नै पारित गरेको थियो उता रसियाको हेर्ने हो भने त रसियाले 2013 स्कुलहरूमा यो समलिङ्गी का विषयमा त्यो डिस्कसन पनि गर्न नपाउने भनेर त्यस्तो प्रकारको नियम लगायो 2022 देशैभर रसियाभर नै यो डिस्कसन गर्न नपाउने हो समलिङ्गीका सन्दर्भमा भनेर त्यस्तो प्रकारको कानुन उसले बनायो अब साउदी अरबमा हेर्ने हो भनेदेखि साउदी अरबले यो केही वर्ष अगाडि हुनुपर्छ साउदी अरबले जस्तो समलिङ्गी सङ्केत देखिने प्रकारका विभिन्न जस्तो सामग्रीहरू कतिपय समलिङ्गी सङ्केत देखिने प्रकारका सामग्री जस्तो झन्डाहरू तिर त्यस्तै चाहिँ विभिन्न जस्तो कपडाहरूमा या खानेकुरा जोहरूमा जो प्याकेजिङ गरिएका त्यस्तामा त्यो कुनै न कुनै ढङ्गले चाहिँ त्यो लोगो जस्तो या त्यो झन्डा जस्तो त्यस्तो देखियो भनेर साउदी अरबले त्यो सिज गर्ने त्यस्ता सामग्रीहरू नै पुरै त्यो नियन्त्रणमा लिने काम पनि गरेको थियो विभिन्न देशका विभिन्न प्रकारका आफ्नै नियमहरू छन् आफ्नै कानुनहरू छन् अब नेपालको सन्दर्भमा भन्ने हो भनेदेखि त्यो समलिङ्गी विवाहले यो कानुनी मान्यता भनौँ न एक हिसाबले एन त्यो कानुन नै बनेको स्थिति चाहिँ के हो त्यसका विषयमा म अहिले गइनँ तर सर्वोच्च अदालतले समलिङ्गी विवाहलाई मान्यता दिने सन्दर्भमा जस्तो दर्ता गर्नु समलिङ्गी विवाहलाई दर्ता गर्नु भनेर 2080 असार 13 गते समलिङ्गी विवाह दर्ता गर्नका लागि भनेर एउटा अन्तरिम आदेश दिएको थियो त्यो अन्तरिम आदेशपछि नेपालमा समलिङ्गी विवाह त्यो दर्ता पनि भयो र त्यसपछि विभिन्न प्रकारका टिका टिप्पणीहरू पनि भए जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले सामाजिक सञ्जाल फेसबुकमा नै यो विषयमा एउटा स्टाटस लेख्नु भएको थियो उहाँले प्राकृतिक नियम सामाजिक मान्यता र संस्कार विपरीतको छ भनेर उहाँले भन्नुभएको थियो सर्वोच्च अदालतको त्यो अन्तरिम आदेशभन्दा पछाडि अब यता छिमेकी देश भारतको हेर्ने हो भनेदेखि त्यहाँ यो समलिङ्गी विवाहका सन्दर्भमा त्यहाँको सर्वोच्च अदालतले पछिल्लो पटक उसले त्यो मान्यता नदिएको भनेको यो विषयमा अदालत बोल्दैन यो अदालतको विषय होइन भनेर उसले त्यो ढङ्गले प्रस्तुत भएको त्यो समाचार पनि बाहिरिएको थियो अब यता समलिङ्गी विवाहका विषयमा कुरा गर्दै गर्दाखेरि अब जस्तो यसमा चाहिँ यो नेपाल चाहिँ दक्षिण एसियामा नै समलिङ्गी विवाह त्यो दर्ता हुने दर्ता गरेको देशका रूपमा दक्षिण एसियामा नै पहिलो देश हो अरू कुनै पनि देशले त्यसलाई दर्ता गरेको देखिएन दक्षिण एसियामा ऊ नेपाल पहिलो बन्यो अनि एसियाको कुरा गर्दाखेरि चाहिँ ताइवान एसियाली पहिलो देश बन्यो अब यो जब समलिङ्गी विवाहको विषयहरू आए त्यसपछि यो विषयमा विश्व एक हिसाबले भन्यो भनेदेखि ध्रुवीकृत भइरहेको छ विभाजित भइरहेको छ अहिलेसम्म
अमेरिका क्यानाडा अस्ट्रेलिया लगायतका जस्तो ताइवान लगायतका 35 वटा देशले कानुनी मान्यता दिएका छन् यो समलिङ्गी विवाहलाई र अन्य थुप्रै देशमा यति कडा कानुन पारित भएका छन् कि कतिपयले त के पनि भनेका छन् भने जस्तो पछिल्लो पटकको रसिया र युक्रेनको जुन प्रकारको युद्ध हो त्यो युद्धको एउटा कारणका रूपमा यो समलिङ्गी विवाहलाई पनि लिएको हो भनेर पनि कतिपयले त्यो ढङ्गले पनि विश्लेषण गरेका छन् कि रसिया एकदमै कडा समलिङ्गीहरूका प्रति समलिङ्गी विवाह भन्ने त उसले त्यो सोच्दै सोच्दैन सोच्नै सक्दैन त्यति कडा कानुन उसले बनायो तर उता युक्रेनले चाहिँ कता कता यसलाई कुनै ढङ्गले प्रोत्साहन गर्यो भन्ने तवरले चाहिँ उसले बुझिसकेपछि त्यहाँ उनीहरूका बिचमा त्यो खालको द्वन्द्व भएको भनेर पनि कतिपयले भने अनि जस्तो यो चाहिँ यो विवाहको विषयलाई हेर्दाखेरि चाहिँ यो विशेष गरी यो समलिङ्गी विवाहको विषयलाई लिएर चाहिँ विभिन्न देशहरूका बिचमा नै कसैले एकदमै कडा कानुन बनाइरहेको अनि कतिपयले त्यसलाई प्रोत्साहन गर्न खोजिरहेको यो अवस्थालाई हेर्दाखेरि त्यो द्वन्द्व त्यो देश देशका बिचमा द्वन्द्व हुनसक्ने त्यो सम्भावना पनि देखिन्छ र कहीँ कतै भएका ती देश देशका बिचमा भइरहेका द्वन्द्वको एउटा कारण त्यो पनि हो भनेर पनि कहिले भनेको पनि सुनिन्छ अब नेपालले विदेशीहरूलाई त्यो वैवाहिक समारोहका लागि सहजीकरण गर्ने यहाँको चाहिँ त्यो पर्यटन प्रवर्धनका लागि भनेर भन्दै गर्दा भोलिका दिनमा केही गरी जुन समलिङ्गीहरू पुरुष पुरुष बिचको विवाह या महिला महिला बिचको विवाहका लागि चाहिँ नेपालमा एकदमै सजिलो छ नेपाल राम्रो गन्तव्य हुनसक्छ भनेर उनीहरू आए भनेदेखि त्यति बेलाको परिस्थिति चाहिँ के त त्यति बेला अब जस्तो अन्तर्राष्ट्रिय रूपमा नेपाललाई पर्न सक्ने त्यो दबाव अन्तर्राष्ट्रिय रूपमा नेपालले भोग्नुपर्ने त्यो दबाव भनौँ र पुग्न सक्ने क्षति या लाभका विषयमा यो सोच्नुपर्ने विषय चाहिँ पक्कै पनि हो बजेटमा यो फरक ढङ्गले प्रस्तुत भएको छ त्यहाँ राम जानकी मन्दिर को विषय छ जस्तो अघि मैले भनिहालेँ राम जानकीको विवाहस्थल जनकपुरलाई वेडिङ हब र गौतम बुद्ध जन्मस्थल लुम्बिनीलाई बर्थिङ हबको रूपमा प्रवर्धन गरिनेछ भनेर भनिएको छ यो त असाध्यै राम्रो कुरा भयो होइन वेडिङ हब र बर्थिङ हबका रूपमा किनकि राम जानकीको जुन विवाह स्थल जनकपुरमा अरू फरक प्रकारका विवाहको त्यो कल्पना गर्न सकिने विषय भएन तर मानिलिउँ विदेशीहरू त्यसरी आयो भने चाहिँ त्यसको परिणति चाहिँ के होला भन्ने विषय हो हुन त अब सर्वोच्च अदालतले यता नेपालकै सन्दर्भमा हेर्ने हो भनेदेखि उसले अन्तरिम आदेश नै दियो कि यो दर्ता गर्नु भनेर तर यो विषयमा फेरि फरक प्रकारका टिप्पणीहरू असन्तुष्टिहरू पनि जाहेर भएकै हुन् जस्तो अघि कमल थापाको एउटा स्टाटसको विषय यहाँहरूका माझमा मैले प्रस्तुत गरेँ हुन त यो विषयलाई अब यति यो ढङ्गले हेर्नका लागि आवश्यक नहोला पनि होइन होला पनि तर सामाजिक सञ्जालमा अर्थमन्त्री वर्षमान पुनको बजेट घोषणा लगत्तै यो विषय यसरी यो समलिङ्गी विवाहको ढङ्गले यसरी आइसकेपछि चाहिँ केही यो विषयमा थोरै चर्चा गरौँ भन्न लागेर म यहाँहरूको माझमा प्रस्तुत भएँ अब यो विषयलाई कसरी लिने भन्ने विषय यो यहाँहरूले पनि हेर्नुहोला मैले चाहिँ अहिलेका लागि यति नै भने यहाँहरूले केही बेर मलाई सुनिदिनु भयो हेरिदिनु भयो यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद नमस्कार